नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। मन्त्री बनेको 20 दिनपछि मन्त्रालयको जिम्मेवारी, 3 मन्त्रालय टुक्र्याइयो, मन्त्रालयहरूको नाम हेरफेर। सुदूरपश्चिम प्रदेशमा मन्त्रालयको संख्या बढाइएकोमा काङ्ग्रेसको आपत्ति, थला परेको प्रदेशको आर्थिक अवस्था झन कमजोर हुनेतर्फ सरकारको ध्यान नगएको आरोप। दार्चुला तिङ्कर सडक निर्माणको लागि ब्यास गाउँपालिकाको देशभरिका सबै स्थानीय तहहरूसँग आर्थिक सहयोगको आह्वान। सङ्घीय सरकारले न्यून बजेट दिएकाले आर्थिक सहयोग अभियान चलाउनु परेको गाउँपालिकाको भनाइ। र महेन्द्रनगरमा रसायन मिसाएको 57 क्विन्टल बढी आँप नष्ट गरियो, रसायन बिनाको फलफुल मात्रै बिक्री गर्न आह्वान। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले प्रतिपक्षी आम नागरिकको विरोधका बीच सुदूरपश्चिम प्रदेश सरकारले मन्त्रालयको संख्या वृद्धि गरेको छ। मन्त्रालयहरूको संख्या बढाएपछि मन्त्री भएको 20 दिनपछि सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीहरूले मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। प्रदेश सरकारमा यसअघि कायम रहेका 6 मध्ये 3 मन्त्रालय टुक्र्याइएको छ। मन्त्रालय टुक्र्याइएपछि आइतबार मन्त्रीहरूले आफ्नो मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्नुभयो। माओवादी केन्द्रबाट मन्त्री बन्नुभएका अक्कलबहादुर रावलले जलस्रोत तथा सहरी विकास मन्त्रालय र लक्ष्मी विकले शिक्षा, युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। एकीकृत समाजवादीका माया पन्तलाई उद्योग, वाणिज्य, पर्यटन तथा संस्कृति मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। एमालेबाट मन्त्री बन्नुभएका हिरासिंह सार्कीले आन्तरिक मामिला तथा कानुन मन्त्रालय र वीरबहादुर थापाले वन, वातावरण तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। सत्ता गठबन्धनका दलहरूलाई भागभन्डा पुर्याउन 9 मन्त्री बनेपछि मन्त्रालय फुटाउने तयारी भएको थियो। यसअघि 6 मन्त्रालय रहेकोमा अहिले 3 मन्त्रालय फुटाइएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय टुक्राएर जलस्रोत तथा सहरी विकास मन्त्रालय बनाइएको छ। सामाजिक विकास मन्त्रालयबाट शिक्षा, युवा तथा खेलकुद मन्त्रालय तथा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाएर उद्योग, वाणिज्य, पर्यटन तथा संस्कृति मन्त्रालय बनाइएको छ। जेठ 28 सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दुर्गबहादुर सोडारीले एमाले र माओवादी केन्द्रबाट 3 र एकीकृत समाजवादीबाट 1 मन्त्री नियुक्त गर्नुभएको थियो। आइतबार मन्त्रालयको संख्या बढाइएपछि यसअघिका आन्तरिक मामिला तथा कानुन मन्त्रालय बाहेक अरू सबै मन्त्रालयको नाम समेत परिवर्तन गरिएको छ। अब प्रदेश सरकारमा जलस्रोत तथा सहरी विकास, आर्थिक मामिला, भौतिक पूर्वाधार तथा यातायात, वन वातावरण तथा सहकारी, शिक्षा, युवा तथा खेलकुद, कृषि तथा भूमि सुधार, स्वास्थ्य, महिला तथा बालबालिका, उद्योग, वाणिज्य, पर्यटन तथा संस्कृति र आन्तरिक मामिला तथा कानुन मन्त्रालय नामाकरण भएका छन्। कोइलाली भन्सार कार्यालयले लिलाम गरेको सामानमा अवैध तथा निषेधित सामान समेत फेला पारेको घटनामा धनगढीको बजरङ ट्रेड एन्ड सप्लाइजका विशाल गुप्ता पक्राउ परेका छन्। शनिबार भन्सार कार्यालयको लिलाम कबुल गरेका बजरङ ट्रेड एन्ड सप्लाइजका गुप्तालाई सशस्त्र प्रहरीले शनिबार दिउँसो नै नियन्त्रणमा लिएको थियो। सशस्त्र प्रहरीले गुप्ता तथा लिलामी सामानमा लुकाएर पठाउन खोजिएको सुर्तीजन्य वस्तु आइतबार कोइलाली भन्सार कार्यालयलाई बुझाएको सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपानेले जानकारी दिनुभयो। कोइलाली भन्सार कार्यालयले व्यापारिक सामान लिलाम गर्दा सुर्तीजन्य र अवैध सामान समेत पठाइएको खुलेको थियो। भन्सार कार्यालयले लिलाम गरेको कपडाभित्र लुकाइएको सुर्तीजन्य वस्तु फेला परेपछि कर्मचारीहरू नै स्वयं गलत कार्यमा संलग्न भएको तथ्य फेला परेको हो। शनिबार भन्सार कार्यालयका प्रशासनिक कक्ष बन्द थिए। भन्सार कार्यालयले गरेको एउटा लिलामी धनगढीको बजरङ ट्रेड एन्ड सप्लायर्सले 4,40,000 रुपियाँमा कबुल गरेका थिए।
सो फर्मको नाममा 8 मुद्दाका सामानको लिलामी सदर भएको थियो। उनले कबुल गरेको लिलामीमा सुट, कपडा, कुर्ती, खेलौना, भाडा, सर्ट लगायतका व्यापारिक सामान थिए। व्यापारीले 2 अटोरिक्सामा सामान लोड गरेर लगिरहेको अवस्थामा सशस्त्र प्रहरीले चेक जाँच गर्दा सुर्तीजन्य वस्तु पनि फेला परेको थियो। अटोमा लग्दै गरेको कपडाभित्र 200 प्याकेट सुर्ती, 265 प्याकेट मिडी र सुपारीजन्य पदार्थ लुकाएको अवस्थामा फेला परेको थियो। भारतबाट अवैध रूपमा ल्याइने सुर्तीजन्य वस्तु बरामद भएमा नष्ट गर्नुपर्ने हुन्छ। तर कैलाली भन्सार कार्यालयले सुर्तीजन्य वस्तु नष्ट नगरी लिलामीको निहुमा बिक्री गर्ने गरेको पाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले मन्त्रालयहरूको संख्या बढाएकोमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले गम्भीर चासो व्यक्त गरेको छ। काङ्ग्रेसले बजेट तथा कार्यक्रम पुस्तिका, रातो किताब अनाधिकृत रूपमा सार्वजनिक भएको विषयको जवाब नआउँदै मन्त्रालयको संख्या बढाउने कार्यलाई निर्लज्जाको पराकाष्ठाको संज्ञा दिएको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक विक्रम सिंह धामीद्वारा आइतबार जारी प्रेस विज्ञप्तिमा प्रदेश सरकारले भागभन्डा मिलाउन गरेको मन्त्रालय विभाजनबाट थला परेको आर्थिक अवस्था झन कमजोर हुनेतर्फ सरकारको रत्तिभर ध्यान नभएको आरोप लगाइएको छ। काङ्ग्रेसले प्रदेश सरकारबाट क्रमिक रूपमा भइरहेका विवादित र अलोकप्रिय गतिविधिले प्रदेशको प्रतिष्ठा, मर्यादा र इज्जतमाथि गम्भीर प्रहार भएको आरोप लगाइएको छ। मन्त्रालय फुटाएर प्रदेशमाथि थप आर्थिक व्यवहार बढाइएको भन्दै काङ्ग्रेसले निन्दा गर्दै तत्काल निर्णय सच्याउन चेतावनी समेत दिएको छ। दार्चुलाको ब्यास गाउँपालिकाले तिङ्कर सडक निर्माणका लागि देशभरका सबै 753 स्थानीय तहसँग आर्थिक सहयोग माग्ने निर्णय गरेको छ। सङ्घीय सरकारले तिङ्कर सडकका लागि न्यून बजेट मात्र उपलब्ध गराउने भएपछि ब्यास गाउँपालिकाले सबै स्थानीय तहहरूसँग आर्थिक सहयोगको अभियान सञ्चालन गरिएको जनाएको छ। सङ्घीय सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यक्रममा तिङ्कर सडकका लागि 9 करोड विनियोजन गरिएको छ। तिङ्कर सडक निर्माणको जिम्मेवारी नेपाली सेनालाई प्रदान गरिएको छ। ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीले नेपाल सरकारले तिङ्कर सडकका लागि कम बजेट दिएकाले देशभरिका पालिकाहरूसँग सहयोग अभियान चलाइने बताउनुभयो। ब्यास गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा देशभरिका पालिकासँग आर्थिक सहयोग माग गर्ने उल्लेख गरेको छ। गाउँपालिका अध्यक्ष धामीले देशभरका सबै स्थानीय तहहरूलाई तिङ्कर सडक निर्माणमा आर्थिक योगदान गर्न पत्राचार गर्ने तयारी भएको जानकारी दिनुभयो। तिङ्कर सडक निर्माणमा चालु आर्थिक वर्षमा 14,19,00,000 रुपियाँ प्राप्त भएको थियो। सो बजेटबाट 3 किलोमिटर नयाँ ट्र्याक खोल्ने र 2 किलोमिटर सडक स्तरोन्नति भएको छ। 10 वर्षभित्रै सडक निर्माण गर्ने लक्ष्य रहे पनि बजेटको कमीका कारण अझै 66 किलोमिटर सडक बाँकी रहेको छ। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा प्रतिबन्धित रसायन हालेर पकाएको आँप बिक्री नियन्त्रणको प्रयास भएको छ। मानव स्वास्थ्यका लागि हानिकारक रसायन हालेर पकाएको आँप बिक्री भइरहेको पाइएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले बजार अनुगमन गरेको छ। यस क्रममा रसायन हालेर पकाएको 57 क्विन्टल आँप बरामद गरेर नष्ट गरिएको छ। खाद्य अनुसन्धान अधिकृत हरिसिंह बोहरा नेतृत्वको टोलीले महेन्द्रनगरमा पङ्कज कुमार गुप्ताको बालाजी फ्रुट सेन्टरबाट 57 क्विन्टल 80 किलो आँप बरामद गरेको थियो। उहाँले रसायन हालेर पकाएको आँप आइतबार बरामद गरेर नष्ट गरिएको जानकारी दिनुभयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले मानव स्वास्थ्यका लागि हानिकारक औषधि हालेर पकाएको आँप खरिद बिक्री नगर्न आह्वान गरेको छ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी खबर। बैतडीको मेलौली नगरपालिका वडा नम्बर 3 आइतबार ट्र्याक्टर दुर्घटनामा 2 बालिका घाइते भएका छन्। दुर्घटनामा करण चन्दकी 7 वर्षीय छोरी निकिता र वीरबहादुर चन्दकी 7 वर्षीय छोरी पूर्णिमा घाइते भएको प्रहरीले जनाएको छ। आइतबार बिहान करिब 10:30 बजेतिर मेलौलीको वडा नम्बर 3 कुजागाड तल्लेखमा सुपप्र 02-6002-4370 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको थियो। घाइते दुवै बालिकाको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। कुजागाडबाट ढुङ्गा लोड गर्ने क्रममा 81 ट्र्याक्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बैतलीले जानकारी दिएको छ। ट्र्याक्टर सडकबाट करिब 100 मिटर तल खसेको थियो। बैतडीको दशरथचन्द्र नगरपालिकाले लैङ्गिक समानताका लागि संवाद कार्यक्रम सञ्चालन गरेको छ। समाजमा रहेका कुप्रथा र गलत परम्पराका कारण हुने लैङ्गिक हिंसा
कम गर्न संवाद कार्यक्रम सञ्चालन गरिएको नगरपालिकाका महिला तथा बालबालिका शाखा प्रमुख लीला कुमारले बताउनुभयो। आइतबार देहीमाण्डौमा कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नगरपालिकाका विभिन्न वाडाका धार्मिक अगुवा, महिला, बुद्धिजीवी लगायतको सहभागिता रहेको थियो। दशरथ चन्द नगरपालिकाका उपप्रमुख कौशिला चन्दले संवाद कार्यक्रम मार्फत लैङ्गिक हिंसा कम गर्न तथा लैङ्गिक समानताका लागि छलफल भएको बताउनुभयो। महाकाली नदीमा बगेर आइतबार दिउँसो सुर्खेत बराहा ताल गाउँपालिकाका वार्ड नम्बर 4 साजघाटका धनबहादुर गुरुङ बेपत्ता हुनुभएको छ। धनबहादुर महाकाली नदीमा निर्माणाधीन 4 लेन पक्की पुल निर्माण कम्पनीका मजदुर रहेको बताइएको छ। महाकाली नदीमा माछा मार्ने क्रममा धनबहादुर बगेको प्रत्यक्षदर्शीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता उमेश जोशीका अनुसार बेपत्ता धनबहादुरको खोजीका लागि प्रहरी गोताखोर टोली परिचालन गरिएको छ। सुदूरपश्चिम प्रदेशले धनगढीमा भएको प्रथम मुख्यमन्त्री कप तथा तेस्रो आमन्त्रित अन्तर्प्रदेशीय कान स्तरीय उसु प्रतियोगितामा सबै 30 स्वर्ण पदक जितेको छ। उसु प्रशिक्षक तथा अन्तर्राष्ट्रिय रेफ्री रतन खातीका अनुसार सुदूरपश्चिम प्रदेश सी अ उसु कानले 17 स्वर्ण पदक जितेको छ। त्यस्तै सुदूरपश्चिमकै डडेलधुरा उसु कानले 8 स्वर्ण र धनगढी जुगेडा कानले 3 स्वर्ण पदक जितेको छ। प्रतियोगितामा सानसौ र थाउले विधामा महिला र पुरुष समूहमा खेल सञ्चालन गरिएको थियो। प्रशिक्षक खातीका अनुसार सानसौ महिलातर्फ डडेलधुरा उसु कवानका अस्मिता गहामगर तथा पुरुषतर्फ धनगढीका प्रज्वल बोहरा उत्कृष्ट खेलाडी बन्नुभएको छ। त्यसै गरी थाउलो महिलातर्फ धनगढीका जासुका चौधरी र पुरुषतर्फ धनगढीकै शिशिर श्रेष्ठ उत्कृष्ट खेलाडी घोषित हुनुभएको थियो। प्रतियोगिता समापनका अवसरमा धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला राणाले विजेता टोली र खेलाडीलाई ट्रफी, पदक, प्रमाणपत्र तथा पुरस्कार वितरण गर्नुभयो। प्रतियोगितामा 7 प्रदेशका 13 उसु कानका 200 खेलाडी सहभागी भएका थिए। सिय उसु कान धनगढीको आयोजनामा भएको प्रतियोगितामा प्रदेश खेलकुद परिषदले आर्थिक सहयोग गरेको थियो। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मन्त्री बनेको 20 दिनपछि मन्त्रालयको जिम्मेवारी, 3 मन्त्रालय टुक्र्याइयो, मन्त्रालयहरूको नाम हेरफेर। सुदूरपश्चिम प्रदेशमा मन्त्रालयको संख्या बढाइएकोमा काङ्ग्रेसको आपत्ति, थला परेको प्रदेशको आर्थिक अवस्था झन कमजोर हुनेतर्फ सरकारको ध्यान नगएको आरोप। दार्चुला तिङ्कर सडक निर्माणको लागि ब्यास गाउँपालिकाको देशभरिका सबै स्थानीय तहहरूसँग आर्थिक सहयोगको आह्वान। सङ्घीय सरकारले न्यून बजेट दिएकाले आर्थिक सहयोग अभियान चलाउनु परेको गाउँपालिकाको भनाई। र महेन्द्रनगरमा रसायन मिसाएको 57 क्विन्टल बढी आँप नष्ट गरियो। रसायन बिनाको फलफुल मात्रै बिक्री गर्न आह्वान। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।